लेखा प्रणालीलाई तपाईँ सजिलो भाषामा बुझ्नुहोस्। लेखा प्रणाली भनेको कुनै पनि आर्थिक कारोबार स्पष्ट मापन र पहिचान हुने गरी राखिएका बिल भरपाईहरू, पहिलो एक नम्बर। त्यसपछि ती आर्थिक कारोबारहरूको अभिलेख राख्ने कार्य, अभिलेख राखिसकेपछि ती अभिलेखहरूलाई जुन कुन कुन खातासँग सम्बन्धित हुन् ती खातामा प्रविष्टि गर्ने कार्य, खाता प्रविष्टि गरिसकेपछि निश्चित तोकिए बमोजिमका वित्तीय विवरण प्रतिवेदनहरू, जस्तो मासिकबारी हुनसक्छ, चौमासिक विवरण हुनसक्छ, अर्धवार्षिक विवरण हुनसक्छ, मासिक विवरण हुनसक्छ, जे जे छ वित्तीय विवरण प्रतिवेदनहरू तयार पार्ने कार्य, र वित्तीय विवरण प्रतिवेदनहरू तयार पारिसकेपछि तोकिएको निकायमा जुन तोकिएअनुसार सञ्चार गर्नुपर्ने पनि हुनसक्छ, प्रतिवेदन बुझाउनु पर्ने पनि हुनसक्छ, अथवा स्वस्फूर्त रूपमा सबैलाई तोकिएको निकायमा अथवा जसलाई जो जोसँग सम्बन्धित छ उसलाई सञ्चार गर्ने सम्मको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ। जुन यहाँ हामीले चित्र प्रस्तुत गरेको छौँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। चित्रकै आधारमा वर्णन गर्ने हो कुनै पनि निकायमा भएको आर्थिक कारोबार, त्यसको अभिलेख राख्ने कार्य, उक्त अभिलेखलाई निश्चित खातामा तोकिए निश्चित खाताहरूमा अथवा फरक फरक खाता जो सम्बन्धित खाता छ सम्बन्धित खातामा प्रविष्टि गर्ने कार्य, खातामा प्रविष्टि गरिसकेपछि सोसँग सम्बन्धित तोकिए बमोजिमका वित्तीय विवरण प्रतिवेदनहरू तयार पार्ने कार्य, र उक्त वित्तीय विवरण तथा प्रतिवेदनहरू तोकिए बमोजिमका निकायमा सञ्चार गर्ने कार्य सम्मको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अब यसको डेफिनेसन कसरी लेख्ने हेर्नुहोस्। यसको डेफिनेसन लेखिएको छ, सरकारी कार्यालयमा भएका कुनै पनि एकाइमा भएका, माथि सरकारी लेखा प्रणालीबारे लेख्नुहोस् भनेको भएर सरकारी कार्यालयमा लेखेको छ। त्यस्तै व्यावसायिक लेखा प्रणालीबारे लेख्नुहोस् भन्यो भने तपाईँले व्यावसायिक कार्यालयमा भएका लेख्न सक्नुहुन्छ। भने लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ भनेर मात्रै सोध्यो भने कुनै पनि कार्यालयमा भएका लेख्नुभयो भने हुन्छ, त्यो चाहिँ टपिक अनुसार नै मिलाउने हो। यहाँ सरकारी लेखा प्रणालीबारे लेख्नुहोस् भनेको भएर हामी सुरु गर्छौँ। सरकारी कार्यालयमा कुनै पनि एकाइमा आर्थिक कारोबारको पहिचान र मापन गर्ने, निश्चित सिद्धान्त अपनाएर व्यवस्थित रूपमा अभिलेख राख्ने, दोस्रो नम्बर जुन अभिलेख लेखेको थियो त्यसको कुरा भयो। त्यसपछि कारोबारको वर्गीकरण गर्ने र विभिन्न खातामा प्रविष्टि गर्ने, तीन नम्बर खाता प्रविष्टिको कुरा भयो। त्यस्तै तोकिए बमोजिमका वित्तीय विवरण प्रतिवेदनहरू तयार पार्ने, चार नम्बर वित्तीय विवरण प्रतिवेदनको कुरा भयो। त्यस्तै समय समयमा तोकिएको निकाय वा सरकारवाला पक्षलाई उपलब्ध गराउने, पाँच नम्बर सञ्चारको कुरा भयो। त्यहाँसम्मको प्रक्रियाको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ। तपाईँलाई यो हेरिसकेपछि कस्तो लाग्यो, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, कृपया झर्को नमानी कमेन्टमा लेखिदिनु होला। राम्रो लाग्यो भने राम्रो लाग्यो लेखिदिनु होला, नराम्रो लाग्यो भने के कसरी सुधार गरेर यसलाई अझै प्रभावकारी बनाउन सकिन्छ रचनात्मक सुझावहरू दिनुहोला। हामी सोही अनुसार आगामी भिडियोहरूमा सुधार गर्दै जानेछौँ। र यतिन्जेल हामी सँगै रहनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।